2004 भएन, 14 देखि 19 भएन, 19 पछि भयो, त्यसरी नै ट्रिपल तलाक 2019 को पछि भयो, त्यसरी नै गोर्खाको सपना जुन तपाईले कुरा भन्दै हुन्छ, गोर्खाको स्थायी समाधान, अस्थायीको कुरा गर्दिन, अस्थायीको तपाईलाई कलकत्ताबाट धेरै आश्वासनहरू आउँछ, अहिले पनि आश्वासन आउँदैछ कि समाधान कसैले गर्छ त कलकत्ताबाट गर्छ अरे, त्यो झुटो आश्वासन हामी देखिसक्यौँ। तर भारतीय जनता पार्टीले जुन दिन समाधान गर्छ, स्थायी समाधान गर्छ, पर्मनेन्ट समाधान गर्छ, समय लाग्ला समय लाग्ला, तर मनाही हुँदैन। जुन प्रकारले जम्मू कश्मीर तपाईँहरूलाई थाहा थियो हुनेवाला छ, अचानक भयो होइन, समय आयो भयो, 370 गयो, राम जन्मभूमि बन्यो, 500 वर्ष पुरानो इच्छा आकांक्षा, देशको 100 करोड हिन्दूको इच्छा आकांक्षा पुरा भयो, त्यसरी नै देशको 1.5 करोड गोर्खाको सपना इच्छा आकांक्षा सब 2021 को निर्णायक लडाई हो, यो चाहिँ निर्णायक महाभारत युद्ध हो सत्य र असत्यको, त्यसरी नै गोर्खाहरूको सपना इच्छा आकांक्षा एस्पिरेसनको 2021 को चाहिँ निर्णायक युद्ध हो। यो युद्ध पछि तपाईँले जुन पर्मनेन्ट सोल्युसन जुन गोर्खाको लागि माटोको भूमि कुरा गर्दै हुन्छ, भारतीय कसैले दिन्छ भने भारतीय जनता पार्टीले दिन्छ, कहिले दिन्छ भने 2021 को इलेक्सनको पछि दिन्छ, किनभने भारतीय जनता पार्टीले सिम्पल मेरो एउटा क्वेशन, भारतीय जनता पार्टीले तपाईँले दावी गर्नुभयो गोर्खालाई चाहिँ भारतीय जनता पार्टीले चाहिँ गोर्खालाई आसन दिएको एउटा प्रमाण के दिनु भएको छ, त्यो मलाई सट बताइदिनु। त्यही भन्दैछु मैले तपाईँलाई, उदाहरण स्वरूप तपाईँले बुझ्ने प्रयास गर्नु भएन, त्यसरी नै मान्छेले भन्थ्यो, कङ्ग्रेसको नेताहरूले भन्थे, ठुल्ठुलो नेताहरूले भन्थे, भारतीय जनता पार्टीले राम मन्दिर दिएर देखाओस्, यिनीहरूको यो बोल्ने मुद्दा मात्रै गर्ने होइन। त्यसरी नै फारूक अब्दुल्लाले कश्मीरमा भन्थ्यो 370 एप्रोगेट गरेर देखाओस्, जम्मू कश्मीर भन्थ्यो। त्यसै प्रकार म भारतीय जनता पार्टी राष्ट्रिय दल हो, रिजनल पार्टी होइन, अस्तित्व छैन, रिजनल पार्टीमा अस्तित्व छैन भने के अस्तित्व छैन, मतलब राष्ट्रिय पार्टी भएर चाहिँ के, जुन पार्टी राष्ट्रिय पार्टी हो, राष्ट्रिय पार्टीको म राष्ट्रिय कुरा गर्छु, भारतीय जनता पार्टीले समयमा दिन्छ तर स्थायी पर्मनेन्ट समाधान दिन्छ, सानो तिनो अस्थायी दिँदैन। 91 अस्थायी भयो, 2011 अस्थायी भयो, के तपाईँहरू त्यसले खुसी हुनुभयो? 91 डिजिएचसी भयो त्यसले के समाधान भयो गोर्खाको? आज आन्दोलन सुरु हुनुभन्दा पहिला जुन पहाडको हाल थियो, जुन स्वर्ग भनिन्थ्यो, जुन समर क्यापिटल थियो भारतको, अङ्ग्रेजले धेर गएको जुन टी गार्डन थियो, त्यो पनि म्यानेज भएको छैन आज, किन आज यस्तो बदहाली? तपाईँ एजुकेसनमा हेर्नुहोस्, भारतमा नम्बर वान आज देहरादुन छ होला स्कुलिङमा, पहिला दार्जिलिङ हुन्थ्यो, दार्जिलिङ यहीको मुद्दालाई होइन, एउटा कुरा चाहिँ पर्मनेन्ट जुन सोल्युसन हुन्छ, पर्मनेन्ट त्यो के हुन्छ? मैले आज नाम दिइनँ, आज गोर्खास्तान भने, गोर्खाल्यान्ड भने, पर्मनेन्ट भने, जेसुकै भने, सोल्युसन त हामीलाई स्थायी चाहिएको हो नि त भाइ, हामीलाई अस्थायी समाधान चाहिएको। जतिखेर पश्चिम बङ्गालमा भारतीय जनता पार्टीको सरकार बनिन्छ, केन्द्रमा भारतीय जनता पार्टीको सरकार हुन्छ, राज्यमा भारतीय जनता पार्टीको सरकार हुन्छ, यहाँबाट हाम्रो रिप्रेजेन्टेटिभ जान्छ, पर्मनेन्ट सोल्युसन यस्तो हुन्छ जसको पछि हाम्रो सबै इच्छा आकाङ्क्षा सपना पुरा भइसक्यो। भन्नुको मतलब राज्यमा भारतीय जनता पार्टी आएन भने गोर्खालाई केही हुँदैन, केही हुँदैन, भारतीय जनता पार्टी, त्यो म कसरी भन्नु, राज्य सरकारले सर्वप्रथम त भारतीय जनता पार्टीलाई पश्चिम बङ्गालमा यसपालि रोक्ने कुनै ताकत छैन, जुन आन्धी र हावा छ भारतीय जनता पार्टीलाई, न केवल पश्चिम बङ्गालमा, म दावी गरेर भन्न सक्छु पहाडको 3 सिट भारतीय जनता पार्टीले जितेर लाने रहेछ, र होइन तपाईँहरूले त दाबीको कुरा गरिरहनु भएको छ, हामी यहाँ कुरा गर्दैछौँ यहाँ पहाडका जनताको सपनाको कुरा गरिरहेछौँ, दाबीको कुरा गर्दैछु, होइन म एउटा कुरा चाहिँ तपाईँलाई राख्न सोध्न चाहन्छु है, तपाईँहरूले जुन भन्नुहुँदैछ यो कुरा, तपाईँहरूलाई उहाँहरूले भन्न चाहेको पनि के भने, अलरेडी तपाईँहरूलाई एउटा सपना देखाउनु भएको थियो, तपाईँहरूले त्यो सपना देखाएपछि यसकै
त्यो सपनालाई योपालि कुन प्रकारले चाहिँ गोर्खाहरूले किनभने अलरेडी भोट दिएकै हो योपल्ट चाहिँ के कुरामा चाहिँ तपाईँहरूलाई विश्वास गर्नुपर्ने हो दिन्छ नै भनेर एउटा ग्यारेन्टी चाहिँ के छ तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु प्रश्नको बदली पहिला प्रश्न सोध्छु तपाईँलाई के लाग्छ पश्चिम बङ्गालको तृणमूल कङ्ग्रेसले जसले 13 जनालाई गोली ठोकेर सहीद बनायो उहाँहरूले गोर्खाको सपना पुरा गर्छ त्यो त तपाईँ